लु यो चाहिँ घरपति आमाको सुन हराएको रहेछ। अब सुन डब्ब त हराउनु पनि भएन होइन, उयो पनि भएन। लु मेरो तर्फबाट कानमा चाहिँ टिक टिक सुन चाहिँ लाउनु, जति हराएको छ लु ल। यो चाहिँ सुन लगाइहाल्नु है, अरू काममा नलाउनु नि। घरपति आमाको सुन हराएछ अब बिचरा होइन, यो चाहिँ सुन लाउने बुझेन। यो चाहिँ घर बनाउनु, अझै म माथिबाट के मद्दत गर्छु साथीभाइलाई भनेर स्पेलिङ गर्नुहोस्। सोहन एसओएचएन मास्के एमएएस एमएएस के आई आई इ तलब त ज्यादा त होइन, जे जस्तो छ लु तपाईँहरूलाई ल। यो हात थाप्नु, यो मैले अब क्यास दिनु सक्दिनँ फेरि, यहाँ क्यास दिनु हुँदैन। 21,000 रुपियाँ छ, यो अब गयो भने यो उयो भइहाल्छ तपाईँहरूको क्यास भइहाल्छ। मेरो तर्फबाट मैले यति गर्न सक्छु, अब मलाई देखेर अरू पनि आउँछ। यस्तो मान्छे छ ढल्नु आँटेको जस्तो छ भन्दै थियो हो, कहाँ रहेछ त परे कडै रहेछ। डिजाइन डिजाइनको ठिक छ राम्रो। आज एउटा चाहिन्छ होला, योहरू सबै त गएछ अन्त है। ए विधायकले अब के सहयोग गर्छ विधायककोबाट, विधायकको एक महिनाको तलब चाहिँ दिनु सक्छ बुझ्नुभएन। मेरो अब मान्छ महिनाको एक महिनाको स्यालेरी दिनु सक्छु, सँगसँगै अब त्यो राहत सामग्रीहरू त म ल्याइदिएकै छु होइन, राहत सामग्रीहरू। र अब यो भिडियोमा एउटा बी फन्ड हुन्छ, डिजास्टर म्यानेजमेन्ट, आपतकालीन समयमा आउँदाखेरि डिजास्टरको त्यो फन्ड चाहिँ हाम्रो मान्छेलाई थाहा छ हुँदैन। तपाईँहरूले एउटा एप्लिकेसन लेख्नुपर्छ, म लेखिदिन्छु थ्रु तपाईँहरूको तर्फबाट, त्यसबाट पनि तपाईँले 1,20,000 र अब त्यो कति अब सहयोग त सबैले गर्छ, गाउँघरले गरिराख्छ, पार्टीले गरिराख्छ, गाउँघरले चामलहरू बनाउनु त अब मूल घर त अब यो त्यो त्यो कतिको कतिको जस्तो नोक्सान भयो त्यस्तो भएको छ इन्फर्मेसन तपाईँहरूको भने नि 1,00,000 भन्दा पनि माथि दिनु सक्छ। खाना पकाउनेहरू ल्याइदियो मान्छेहरू माथि माथि हेऱ्यो होइन दुईवटा पहिले चारवटा हो नि त पञ्चायतले के भन्यो तपाईँहरूलाई, के सहयोग गर्यो पञ्चायतले, अरू अरू आर्थिक सहयोगहरू घर बनाइदिन्छु भनेको छ कसैले, त्यो त लेख्नुपर्छ ब्लकमा। ब्लक हुन्छ तपाईँहरूलाई 1,20,000 जस्तो दिन्छ, त्यो अब यथु एमएलए लेख्नुपर्छ, म लेखिदिन्छु। त्यो दिनुपर्ने, यस्तो नोक्सान भएको छ, यो त टोटली ड्यामेज भएछ, अब पार्सियली पनि होइन पूर्ण रूपले क्षतिग्रस्त भयो बस्ने रुमहरू है यो यो चाहिँ मेन काठको थियो,
के भएर सर्ट सर्किट भएर कि सारै सर्ट सर्किट भएर चान्सै पाइन कति घन्टा भयो आज हामीलाई देख्छ हिजो हामीले देख्यौँ है सहयोग त गर्नुपर्ने हो आगो लाग्छ यो यहाँ जलेको मेन चाहिँ हजुर मेन चाहिँ यो यहाँ किचन थियो क्या होइन तपाईँको पुरानै घर थियो कि काठको तपाईँको पर्खेन पर्खेन खाली होइन खाली थियो खाली थियो घर चाहिँ काँसेको यो फ्रेम फ्रेम जलेको भिडियोहरू आयो भन्नुहोस् तपाईँ पनि ए यो चाहिँ म अब माथिबाट सरहरू आउनुभयो जिम्बा सर आउनुभयो है अब हामीलाई सहयोग गर्नुभयो 21,000 दिनुभयो उहाँले अब धेरै सामानहरू पनि ल्याइदिनु भयो है उहाँलाई चाहिँ अब धेरै धेरै धन्यवाद चढाउँछु म धन्यवाद दिन्छु कि एउटा यहाँ हाम्रो सोहन मास्केजीको घरमा अचानक हिजो राति मात्र एउटा आग लागेको घटनाले गर्दा उहाँको सम्पूर्ण जीवनभरि अब दुःख गरेर एउटा श्रमिक परिवारबाट जोगाड गरेको उहाँको सम्पत्तिहरू आग लागेको कारणले गर्दा एउटा ध्वस्त भयो नष्ट भयो र उहाँले अब केही पनि त्यो आग लागेको कारणले गर्दा घरको कुनै सामान पनि उहाँले जोगाउनु सकेन रहेछ लगाएको जुन लुगाहरू त्यति मात्र र धेरै धन सम्पत्तिको नोक्सान भएको कारणले गर्दा र मेरो निर्वाचन क्षेत्र भएकोले गर्दा र अझै हाम्रै पार्टीको अब कर्मठ उहाँहरू सदस्य भएकोले गर्दा म आइपुगेँ र यस विषयमा मलाई यहाँ हाम्रा पार्टीका प्रतिनिधिहरू जेके बाउहरूले खबर गरेको थियो र म तुरन्तै आएँ हिजो हाम्रा यो क्षेत्रका सभासद पनि आउनुभएको रहेछ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्य मैले गरेको सहयोग अब म हामी त कुनै इन्स्टिट्युसन होइन एउटा विपक्षीको एमएलए हो र मैले गर्नुपर्ने मैले सक्ने जति पनि थियो मैले गरेको छु र अझै गर्ने उहाँलाई आश्वासन दिँदैछु र सँगसँगै अरू राजनीतिक पार्टीका दलहरू एनजिओहरू किनभने यो सहरको घर होइन कमानमा एकदमै बगानमा श्रमिकहरू हो उहाँहरू र उहाँहरूलाई अझै मद्दत गर्नुपर्छ धेरै अझै खर्च लाग्ने रहेछ र यही सहयोगको निम्ति म यहाँ आज उपस्थित भएको छु र मैले केही मात्रामा एउटा समुद्रमा अब सानो अब के कति पनि होइन त्यसलाई अङ्ग्रेजीमा त पिनट्स भन्छ तर भए पनि एक थुकी सुकी हजार थुकी नदी सबैले सङ्घ संस्था राजनीतिक अराजनीतिक उहाँहरूले गर्यो भने चाहिँ एउटा परिवारको हामीले घर बनाइदिनु सक्छु र उहाँहरूलाई पुनः स्थापना गर्न सक्छौँ र डिजास्टर म्यानेजमेन्टको स्ट्यान्डिङ कमिटीको म मेम्बर भएको कारणले गर्दा पनि र बिडिओमा चाहिँ एउटा ब्लकमा चाहिँ पञ्चायत एरिया भएकोले गर्दा ब्लकमा एउटा स्पेसल बी फन्ड भएको छ बी फन्ड क्रिएट छ र जति पनि लाइन डिपार्टमेन्टहरूलाई मैले यसको सूचना गरेर खण्ड विकास अधिकारीलाई पनि म यो सूचना गर्छु र त्यहाँबाट पनि केही सहयोग लाख 1.5 लाख रुपियाँ उहाँहरूले पायो भने यो एकदमै उहाँलाई धेरै मद्दत हुनेछ धन्यवाद